नमस्कार, म भवानी शंकर ढकाल। एसईई रेडियो पाठशाला कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूले यो कार्यक्रम रेडियो सारङ्गी 101.3 मेगाहर्ज मा सुनिरहनु भएको छ। सँगसँगै यसलाई प्रत्यक्ष हेर्नका लागि रेडियो सारङ्गीको फेसबुक पेज र निष्पक्ष खबर निष्पक्ष टिभीको युट्युब च्यानलमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आज हामी भौतिक विज्ञान विषय अन्तर्गतको तेस्रो पाठ ऊर्जा एनर्जी भन्ने पाठको सम्बन्धमा केही छलफल गर्न यहाँ उपस्थित भएका छौँ। र भाइ बहिनीहरू, भौतिक विज्ञान अन्तर्गत शक्ति पाठ आफ्ना कक्षा कोठामा पढिसक्नु भएको छ। कक्षा 9 मा पनि शक्ति सम्बन्धी कुराको जानकारी यहाँहरूले लिइसक्नु भएको छ। अब एकपटक हामी यसलाई पुनरावृत्ति गर्दै शक्ति भनेको के हो भन्दा कुनै पनि कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ। The ability or the capacity of doing work is energy। र ऊर्जाको वा शक्तिको एसआई एकाइ जुल हुन्छ। अब हामीलाई थाहा छ, हामीले विभिन्न हाम्रा दैनिक जीवनमा विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ। ती कार्य गर्नका लागि हामीलाई शक्तिको आवश्यकता पर्दछ, ऊर्जाको आवश्यकता पर्दछ। अब यो ऊर्जाका शक्तिका स्रोतहरू के हुन्? शक्ति वा ऊर्जा एउटै कुरा हो, शक्तिका स्रोतहरू। शक्तिका स्रोतहरू यसलाई हामीले सोर्सेस अफ एनर्जी भन्छौँ। सोर्सेस अफ एनर्जी, शक्तिका स्रोतहरू। शक्तिका स्रोत भनेको जुन वस्तुबाट हामी शक्ति प्राप्त गर्दछौँ तिनै के हुन्? शक्तिका स्रोतहरू हुन्। अर्थात् हामीले शक्तिको स्रोतबाट शक्ति प्राप्त गर्दछौँ, ऊर्जाका स्रोतहरूबाट हामी ऊर्जा प्राप्त गर्दछौँ। अब प्रकृतिमा पाइने विभिन्न शक्तिका स्रोतहरूलाई दुई भागमा विभाजन गरिएको छ, जसमध्येमा एउटा छ अनवीकरणीय ऊर्जाको स्रोत र दोस्रो छ नवीकरणीय ऊर्जाको स्रोत। अनवीकरणीय ऊर्जाको स्रोत अर्थात् नन रिन्युएबल सोर्सेस अफ एनर्जी। नवीकरणीय ऊर्जाको स्रोत अर्थात् नवीकरणीय ऊर्जाको स्रोत। अब कस्ता स्रोतहरूलाई चाहिँ अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ त? अब नवीकरणीय भनेको यसलाई पुनः नवीन नयाँ बनाउन सकिन्छ कि सकिँदैन? अनवीकरणीय भन्नाले यसलाई नयाँ बनाउन सकिँदैन। एक पटक प्रयोग गरिसके पछाडि त्यसलाई पुनः प्रयोग गर्न नसकिने। ध्यान दिएर सुन्नुहोला, एक पटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने र यसलाई बनाउनका लागि लाखौं वर्ष समय लाग्ने, थुप्रो समय लाग्ने ऊर्जाका स्रोतहरूलाई हामी अनवीकरणीय ऊर्जाका स्रोतहरू भन्दछौँ। भन्नाले यसलाई तुरुन्तै उत्पादन गर्न सकिँदैन। एक पटक बनेको छ, त्यसलाई फेरि प्राप्त गर्न सकिँदैन,
भने ती खालका स्रोतहरूलाई अनवीकरणीय एकपटक प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्न पनि सकिएन र त्यो ऊर्जाको स्रोतलाई उत्पादन गर्नका लागि यदि हामीलाई लाखौं वर्ष करोडौं वर्ष लाग्छ भने त्यस्ता ऊर्जाका स्रोतहरूलाई के भनिन्छ भाइ बहिनी हो? अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। अब अनवीकरणीय ऊर्जाका स्रोतहरू के हुन् त भन्दा जीवावशेष ऊर्जाहरू जस्तै कोइला भयो, पेट्रोल भयो, पेट्रोलियम ग्यासहरू भए, यी जस्ता कुराहरू यी जस्ता ऊर्जाका स्रोतहरू के भए त भाइ बहिनीहरू? अनवीकरणीय। यहाँ मैले यो लेख्न छुटाएको रहेछ, अनवीकरणीय ऊर्जाका स्रोतहरू। अब भाइ बहिनीहरूलाई परीक्षामा अनवीकरणीय ऊर्जा भनेको के हो, ऊर्जाका स्रोतहरू भन्नाले के बुझ्नुहुन्छ, यसको उदाहरण दिनुहोस् भन्ने प्रश्न आयो भने भाइ बहिनीहरूले पक्कै पनि यसको उत्तर दिन सक्षम हुनुहुन्छ। मैले पुनः दोहोर्याएँ, एक पटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने र यी ऊर्जाहरू बन्नका लागि लाखौं वर्ष लाग्ने छ भने त्यस्ता ऊर्जाका स्रोतहरूलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। अब नवीकरणीय ऊर्जाको स्रोत, नवीकरणीय भन्नाले यसलाई पुनः उत्पादन गर्न सकिने, यसलाई रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ। रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको चाहिँ द्याट क्यान बी युज्ड अगेन एन्ड अगेन, जसलाई पुनः उत्पादन गर्न सकिन्छ, पुनः निर्माण गर्न सकिन्छ, पटक पटक प्रयोग गर्न सकिन्छ भने त्यस्ता ऊर्जाका स्रोतहरूलाई नवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। अब नवीकरणीय ऊर्जाका स्रोतहरू के हुन् त भन्दा जलविद्युत ऊर्जा, हाइड्रो इलेक्ट्रिसिटी भयो, जैविक ऊर्जा, बायोफ्युएल भयो, त्यसरी नै ज्वारभाटा ऊर्जा भयो, टाइडल एनर्जी भयो। यी यस्ता ऊर्जाहरूलाई हामी के भन्न सक्छौं? नवीकरणीय ऊर्जाको स्रोत भन्न सक्छौं। त भाइ बहिनीहरूलाई नवीकरणीय ऊर्जाको स्रोत, अनवीकरणीय ऊर्जाको स्रोतको परिभाषा र तिनीहरूका उदाहरणका बारेमा पक्कै पनि भाइ बहिनीहरू प्रष्ट हुनुभएको छ। अब भाइ बहिनीहरूले यिनै बुदाका आधारमा अनवीकरणीय ऊर्जाको स्रोत र नवीकरणीय ऊर्जाको स्रोतको बीचमा फरक पनि लेख्न सक्ने नै हुनुभयो। अब फरक लेख्दा भाइ बहिनीहरूले एउटा कुरा के ख्याल राख्नुहोस् भने फरक त अन्य बुदामा पनि लेख्न सकिन्छ, तर पनि सबैभन्दा पहिले चाहिँ पहिलो बुदामा चाहिँ के दिनु होला? यसको परिभाषा दिएर जानुभयो भने अति उत्तम हुन्छ। यसरी अनवीकरणीय ऊर्जाको स्रोत र नवीकरणीय ऊर्जाको स्रोतको बारेमा हामीले यहाँ छलफल गरिसक्यौं। अब भाइ बहिनीहरू हामीले अघि पनि भनेका छौं कि हामीलाई कुनै पनि कार्य गर्नका लागि शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ। अब यो ऊर्जाको वा यो शक्तिको मूल स्रोत चाहिँ के हो त? हामीले जे जति ऊर्जाहरूका कुरा गर्यौं अघि, नवीकरणीयमा गर्यौं, अनवीकरणीय ऊर्जाका स्रोतहरूका बारेमा छलफल गर्यौं। चाहे त्यो नवीकरणीय ऊर्जा होस् चाहे अनवीकरणीय ऊर्जा हो, ती ऊर्जाहरूको पनि मूल स्रोत चाहिँ के हो त भन्दाखेरि सूर्य। सूर्य के हो? सम्पूर्ण शक्तिको मूल स्रोत हो। भाइ बहिनीहरूलाई पृथ्वीमा पाइने सम्पूर्ण शक्तिको मूल स्रोत के हो भन्ने प्रश्न सोध्यो भने भाइ बहिनीहरूले यसको उत्तर पृथ्वीमा पाइने सम्पूर्ण शक्तिको मूल स्रोत सूर्य हो भन्ने लेख्नुपर्छ। भाइ बहिनीहरूलाई यो पक्कै पनि थाहा भएको। अब सूर्यलाई शक्तिको मूल स्रोत किन भनिन्छ? सूर्यलाई शक्तिको मूल स्रोत किन भनिन्छ भन्दा पृथ्वीमा जे जति शक्तिका स्रोतहरू छन्, मैले अघि नै भने
नवीकरणीय ऊर्जामा कोइला भने, पेट्रोल भने, खनिज इन्धन भने, खनिज तेल भने, जीवावशेष ऊर्जा जस अन्तर्गत कोइला पेट्रोलहरू आए, ती अनवीकरणीय ऊर्जाका स्रोत वा नवीकरणीय ऊर्जाका स्रोत। हामीले जैविक ऊर्जाको कुरा गर्यौं अघि, त्यसरी नै जलविद्युत ऊर्जाका कुरा गर्यौं, ज्वारभाटा ऊर्जाका कुराहरू गर्यौं। यी सबै नवीकरणीय पनि अनवीकरणीय पनि जुन शक्तिका स्रोतहरू छन्, ती शक्तिको मूल स्रोत चाहिँ के हो त भन्दा सूर्य हो। किन हो भन्दा पृथ्वीमा पाइने सम्पूर्ण शक्तिका स्रोतहरू प्रत्यक्ष वा अप्रत्यक्ष, ध्यान दिनु होला, पृथ्वीमा पाइने वा रहेका शक्तिका सम्पूर्ण स्रोतहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा केमा हुन्छन् त? सूर्यमा निर्भर हुन्छन्। सूर्यमा निर्भर हुने भएकाले सूर्यलाई शक्तिको मूल स्रोत भनिएको। पुनः ध्यान दिनुहोस्, पृथ्वीमा रहेका सम्पूर्ण ऊर्जाका स्रोतहरू प्रत्यक्ष वा अप्रत्यक्ष सूर्यद्वारा नै सञ्चालित हुन्छन्, जसकारण सूर्यलाई के भनिन्छ? शक्तिको मूल स्रोत भनिन्छ। भाइ बहिनीहरू, अब यहाँ तपाईहरुलाई अर्को एउटा प्रश्न के सोध्न सक्छ भनेदेखि, जस्तै अघि हामीले छलफल गर्यौं, जीवावशेषमा भएको एउटा प्रश्न हो, ऊर्जा वा शक्ति सौर्य शक्तिको उपज हो। जीवावशेषमा भएको ऊर्जा सौर्य ऊर्जाको उपज हो। यो भनाइलाई वा यो कथनलाई पुष्टि गर्नुहोस् भन्ने तपाईलाई एउटा प्रश्न सोध्न आउन सक्छ, सम्भावित प्रश्न भयो। अब यो जीवावशेषको ठाउँमा तपाईलाई वायु ऊर्जा सोध्न सक्ला, जलविद्युत ऊर्जा सौर्य शक्तिको उपज हो भनेर सोध्न सक्ला, ज्वारभाटा ऊर्जा सौर्य शक्तिको उपज हो भन्न सक्ला। तपाईले यदि यो जीवावशेषको सम्बन्धमा बुझ्नुभयो भने त्यही कुरालाई लगेर त्यसरी नै बुदागत रूपमा जोड्न सक्नुहुन्छ। अब हामी यो प्रश्नमा अलिकति छलफल गरौँ। अब जीवावशेष भनेको के हो त भन्दाखेरि, वनस्पति वा जनावरका अवशेषहरू पृथ्वीभित्र दबिएर कुनै प्राकृतिक कारणले गर्दा, प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि पृथ्वीभित्र दबिएर रहे भने ती जीवहरूबाट पाइएका अवशेषलाई नै के भनिन्छ त? जीवावशेष भनिन्छ। जीवावशेष भनेको जीवहरूको अवशेष। अब त्यो कहाँ छ त भन्दाखेरि पृथ्वीको भूगर्भभित्र दबिएर बसेको छ। कुनै एउटा कालखण्डमा कुनै एउटा प्राकृतिक घटना भयो जसमा यस पृथ्वीमा रहेका वनस्पति तथा जनावरहरू के हुन पुगे? दबिन पुगे, भित्र पुरिन पुगे, दबिन पुगे। पृथ्वीभित्रको चाप र तापका कारणले गर्दा उनीहरू कोइलामा, खनिज तेलमा परिणत भए। अब जीवावशेष भनेको केबाट हुँदो रहेछ त भन्दाखेरि वनस्पति र जनावरहरूबाट प्राप्त हुँदो रहेछ। अब हामीलाई थाहा छ, वनस्पतिले खाना बनाउँदा, प्रकाश संश्लेषण प्रक्रियाद्वारा खाना बनाउँदा, ग्लुकोज बनाउँदाखेरि सूर्यको प्रकाश आवश्यकता पर्छ। सूर्यको प्रकाशको उपस्थितिमा बोट बिरुवाले वा वनस्पतिले के तयार गर्छन्? आफ्नो खाना तयार गर्छन्। र अन्य जनावरहरूले पनि, हामी जस्ता वा अन्य जनावरहरू पनि केमा निर्भर हुन्छन् त भन्दाखेरि आफ्नो भोजनका लागि फेरि पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वनस्पतिमा निर्भर हुन्छन्। यसरी हेर्दाखेरि वनस्पति पनि
जनावर पनि केमा निर्भर रहेछन् त बाँच्नका लागि भने सूर्यमा निर्भर रहेछन्। सूर्यबाट प्राप्त ऊर्जाका कारणले वनस्पतिले आफ्नो भोजन तयार गर्न सक्दो रहेछ। वनस्पतिमा तयार भएको भोजन खाएर अन्य जनावरहरू बाँच्दा रहेछन् प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। त्यसो हुँदाखेरि त्यहाँ भएको ऊर्जा चाहिँ जुन त्यो वनस्पतिमा सञ्चित भएको ऊर्जा वा जनावरमा सञ्चित भएको ऊर्जा चाहिँ कहाँबाट सञ्चित भएको रहेछ त? के को उपज रहेछ त? सूर्यका कारणले भएको रहेछ। अब कालान्तरमा कुनै प्राकृतिक घटनाका कारणले गर्दा तिनै बोट बिरुवाहरू तिनै जनावरहरू भूगर्भभित्र दबिन पुगे। दबिन पुग्दाखेरि कालान्तरमा पृथ्वीभित्रको परिस्थिति वातावरण चाप तापका कारणले गर्दा यिनीहरू के जीवावशेष ऊर्जाका रूपमा परिणत भए। त्यसकारणले त्यो जीवावशेषमा जुन ऊर्जा प्राप्त भयो त्यो ऊर्जा कहाँबाट प्राप्त भएको रहेछ त? सूर्यबाट प्राप्त भएको रहेछ। र यसरी हामी के निष्कर्ष निकाल्न सक्छौं भने जीवावशेषमा भएको ऊर्जा सौर्य शक्तिको उपज हो भनेर हामी भन्न सक्छौं। यसै गरेर हामी वायु ऊर्जा सौर्य शक्तिको उपज हो। त्यो कसरी हुन्छ भने जब पृथ्वीको सतहको नजिकमा भएको हावा जुन हुन्छ सूर्यको तापको कारणले गर्दा त्यो हावा तातिन्छ। तातिसकेपछि तातो हावा हलुका हुन्छ र त्यो हलुका हावा के गर्न थाल्छ? माथितिर जान थाल्छ। अब त्यसको ठाउँलाई लिन, त्यो खाली ठाउँलाई लिनका लागि चिसो हावा बग्न थाल्छ। यसरी हावा चल्ने प्रक्रिया हुन्छ र यही हावा चल्ने प्रक्रियाबाट पंखा घुमाएर जुन विद्युत उत्पादन गरिन्छ त्यसैलाई वायु ऊर्जा भनिन्छ। त्यसो हुँदाखेरि वायु ऊर्जा पनि के हो त? सौर्य शक्तिकै उपज हो। यसरी नै अन्य ऊर्जालाई पनि भाइ बहिनीहरूले पक्कै पनि सौर्य शक्तिको उपज कसरी हो भन्ने कुरालाई पुष्टि गर्न सक्नुहुन्छ। अब यहाँ हामीले एउटा जानिराख्नु पर्ने कुरा के हो भन्दाखेरि भाइ बहिनीलाई पक्कै पनि थाहा छ सूर्यको सतहको तापक्रम कति हो त भन्दाखेरि 5700 डिग्री सेल्सियस। यो सूर्यको सतहको तापक्रम। त्यसै गरेर सूर्यको केन्द्रीय तापक्रम कति छ भन्दा केन्द्रीय तापक्रम कति छ भन्नुहुन्छ भने 1.5 × 10⁻7 डिग्री सेल्सियस। अर्थात् यो भनेको 1,50,00,000 डिग्री सेल्सियस हुन्छ सूर्यको केन्द्रीय तापक्रम। अब पृथ्वीको औसत सौर्य शक्ति कति छ भन्ने यो पनि प्रश्न धेरैचोटि सोधिएको प्रश्न हो। पृथ्वीको औसत सौर्य शक्ति प्रति वर्ग मिटरमा कति सौर्य शक्ति आउँछ पृथ्वीको सतहमा भन्ने प्रश्न एसईमा सोध्ने गर्छ। यसको उत्तर कति हो भन्नुहुन्छ भने 1.4 किलोवाट प्रति वर्ग मिटर। कति सौर्य शक्ति आउँदो रहेछ प्रति वर्ग मिटर भन्दाखेरि 1.4 किलोवाट सौर्य शक्ति पृथ्वीमा आउँदो रहेछ। यी प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूलाई एक अङ्कमा सोध्न सक्ने सम्भावित प्रश्नहरू हुन्। अब योसँग सम्बन्धित अन्य तथ्यहरू पनि अन्य कुराहरू पनि तपाईको पाठ्यपुस्तकमा दिएको छ। ती कुराहरू चाहिँ कम महत्त्वपूर्ण हुन् भन्न खोजिएको होइन। मलाई चाहिँ अन्य भन्दा यी तीनवटा बोधाहरू चाहिँ अलि बढी महत्त्वपूर्ण जस्तो लागे। विद्यार्थी भाइ बहिनीहरूले सबै यहाँ दिएका तपाईको पाठ्यपुस्तकको पेज नम्बर 36 मा दिएका कुराहरूलाई अध्ययन गर्न पनि अनुरोध गर्दछु। अब भाइ बहिनीले पक्कै गर्नु पनि भएको होला। हामी अब अर्को शीर्षक ऊर्जाका स्रोतहरू र
उपयोगिता, ऊर्जाका स्रोतहरू र उपयोगिता भन्ने शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यसमध्ये हामीले एउटा जीवावशेष ऊर्जा, अर्को जलविद्युत, जलविद्युतका सम्बन्धमा अध्ययन गर्नेछौँ। अब ऊर्जाका स्रोतहरू र यिनीहरूको उपयोगिताको सम्बन्धमा हामीले जीवावशेष ऊर्जा र जलविद्युतको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब जीवावशेष ऊर्जामा अघि पनि हामीले कुरा गर्यौँ, मुख्यतया कोइला र खनिज तेलको सम्बन्धमा हामी छोटकरीमा छलफल गर्नेछौँ। अब फेरि पनि जाउँ, जीवावशेष ऊर्जा, अब जीवावशेष ऊर्जा भनेको के हो भन्दाखेरि पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषहरूबाट प्राप्त हुने ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ। फेरि ध्यान दिएर सुन्नुहोस्, पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषहरूबाट प्राप्त हुने ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ। अब जीवावशेष के हो भनेर हामीले अघि नै छलफल गरिसकेका छौँ। वनस्पति तथा अन्य जनावरहरूका अवशेषहरू जुन पृथ्वीको भूगर्भमा, पृथ्वीको भित्री भागमा पुरिएर दबिएर रहेका हुन्छन् र तिनीहरूबाट प्राप्त ऊर्जालाई नै जीवावशेष ऊर्जा भनिन्छ। जीवावशेषबाट प्राप्त ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ भन्दा पनि हुन्छ। अब जीवावशेष ऊर्जा मध्येमा मुख्यतया हामीले जान्नुपर्ने कोइला र खनिज तेल। अब भाइ बहिनीहरूलाई थाहा छ कोइलाको प्रयोग कहाँ हुन्छ भन्दाखेरि कोइलाको प्रयोग उद्योग कल कारखाना चलाउनका लागि, रेलगाडीहरू पहिले चाहिँ धेरै जसो रेलगाडीहरू वा प्राय जसो रेलगाडीहरू चाहिँ कोइलाद्वारा नै सञ्चालित थिए। अहिले यसको संख्या, कोइलाबाट सञ्चालित रेलको संख्या घट्दै गएको छ। त्यही पनि अब हामीले जान्नुपर्ने कुरा कहाँ प्रयोग हुन्छन् भन्दाखेरि उद्योग, कल कारखाना, रेलगाडी आदि चलाउनका लागि कोइलाको प्रयोग गरिन्छ। अब कोइला नेपालमा पाइन्छ कि पाइँदैन भन्ने अर्को प्रश्न रह्यो। कोइला नेपालमा प्राप्य छ कि छैन, नेपालमा पाइएको छ कि छैन भन्दाखेरि नेपालमा उच्च स्तरको कोइला भने पाइएको छैन। उच्च स्तरको कोइला जसको नाम एन्थ्रासाइट हो, एन्थ्रासाइट, त्यो कोइला नेपालमा पाइएको छैन। नेपालको दाङ जिल्लामा निम्न क्वालिटीको, निम्न गुणस्तर भएको लिग्नाइट नामको कोइला पाइएको छ। दाङ जिल्लामा लिग्नाइट नामको कोइला पाइएको छ। उच्च क्वालिटी भएको एन्थ्रासाइट कोइला नेपालमा अहिलेसम्म पाइएको छैन। अब खनिज तेल अन्तर्गत के पर्छन् भन्दा पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। पेट्रोल भयो, डिजल भयो, मट्टी तेल भयो। यसरी नै सडक बनाउने जुन अलकत्राहरू छन् त्यो प्रशोधन गरिसके पछाडि रहेको कुरा अलकत्रा पनि केबाट प्राप्त हुन्छ त? खनिज तेलबाट नै प्राप्त हुन्छ। यसरी जीवावशेष ऊर्जाहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। अब यो जीवावशेष ऊर्जा कहाँ प्रयोग हुन्छ त, खनिज तेल कहाँ प्रयोग हुन्छ त भन्दा पक्कै पनि यहाँ छलफल गरिराख्नु पर्दैन। अब हामीले देखेकै छौँ, हामीले चढ्ने गाडीहरू, सवारीका साधनहरू, अन्य उद्योग कल कारखानाहरू केबाट सञ्चालित छन् त? खनिज तेलबाट नै सञ्चालित छन्।
अब हामीले जीवावशेष ऊर्जा अन्तर्गत जस्तै कोइला खनिज, अब हामीले सरसर्ती हेर्दा नै हामी के भन्न सक्छौँ भन्दाखेरि अहिले जीवावशेष ऊर्जा वा कोइला र खनिज तेलको प्रयोग अहिले विश्वमा अत्यधिक मात्रामा छ। अब के कारण होला त? के यसका सजिला पक्षहरू छन् जसको कारणले गर्दा कोइला र खनिज तेलको प्रयोग यति धेरै भएको छ? अब हामीले अघि नै कुरा गरिसकेका छौँ, जीवावशेष ऊर्जा के हो त भन्दा अनवीकरणीय ऊर्जा हो। यहाँ हामीले ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जीवावशेष ऊर्जा अन्तर्गत कोइला र खनिज तेल पर्छन् र यी दुवै के हुन्? अनवीकरणीय ऊर्जाका स्रोत हुन्। एक पटक प्रयोग गरिसकेपछि के गर्न सकिँदैन? पुनः प्रयोग गर्न सकिँदैन। अब यसलाई उत्पादन गरौँ न त भन्दाखेरि कोइला र खनिज तेल उत्पादन गर्न आज अब कुनै उद्योग फ्याक्ट्री खोलेर कोइला र खनिज तेल उत्पादन गर्न सकिँदैन। यसलाई प्राकृतिक रूपमा बन्नका लागि पनि लाखौं करोडौं वर्ष लाग्छ। अब त्यस्तै प्राकृतिक घटनाहरू भएमा मात्रै यो सम्भव छ। त्यसकारणले जीवावशेष ऊर्जाको मात्रा पनि के छ त? सीमित छ। जीवावशेष ऊर्जा अनवीकरणीय ऊर्जा हो, यसको मात्रा निश्चित छ, तर यसको प्रयोग भने व्यापक छ, अत्यधिक प्रयोग छ। अब प्रश्न उठ्छ किन? अनवीकरणीय हो, सकिन्छ, भोलि एकपटक प्रयोग गरिसकेपछि अर्कोचोटि प्रयोग गर्न पाइँदैन। फेरि पनि हामी जीवावशेष ऊर्जालाई नै प्रयोग गर्नुपर्ने कारण के हो त भन्दाखेरि अहिलेको सन्दर्भमा जीवावशेष ऊर्जालाई अन्य ऊर्जाको दाँजोमा सस्तो र सुलभ मानिएको छ। अन्य ऊर्जाको स्रोतको तुलनामा जीवावशेष ऊर्जा, चाहे त्यो कोइला होस् चाहे खनिज तेल होस्, सस्तो र सुलभ मानिएको छ। अब भाइ बहिनीहरूलाई के सोध्न सक्छ भन्दाखेरि जीवावशेष ऊर्जाका फाइदाहरू के हुन् भनेर सोधौ भने पनि भाइ बहिनीहरूले अहिले मैले भनिराखेको वा भन्न गइरहेको उत्तर लेख्नु पर्यो। त्यसै गरेर कोइलाका फाइदा के हुन् भनौँ भने पनि त्यही कुरा लेख्दा हुन्छ र खनिज तेलको फाइदा के हो भन्दा पनि त्यही कुराहरू लेख्दा हुन्छ। अर्को, यी जीवावशेष ऊर्जाहरूलाई के गर्न सजिलो छ? ढुवानी गर्न सजिलो छ। गाडीमा हालेर, हैन, अब कोइला छ भने ट्रकमा हालेर एक ठाउँबाट अर्को ठाउँमा, रेलमै हालेर एक ठाउँबाट अर्को ठाउँमा। हाम्रो देशमा रेल छैन, हाम्रा लागि ट्रक नै उपयुक्त होला, एक ठाउँबाट अर्को ठाउँमा लैजान सजिलो हुन्छ। त्यसै गरी खनिज तेल भाइ बहिनीले देखेका छौ, ट्याङ्करहरूले के गर्छन् त? खनिज तेलहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको देखेका छौ भाइ बहिनीहरूले। त्यसकारणले जीवावशेष ऊर्जालाई के गर्न सकिन्छ? ढुवानी गर्न सजिलै सकिन्छ। र यी जीवावशेष ऊर्जाहरू बहुउपयोगी ऊर्जाका स्रोतहरू हुन्। किनभनेदेखि यिनीहरूबाट विभिन्न इन्जिनहरू, विभिन्न प्रकारका गाडीहरू, विभिन्न किसिमका यन्त्रहरूलाई के गर्न सकिन्छ? चलाउन सकिन्छ, सञ्चालन गर्न सकिन्छ। त्यसकारणले जीवावशेष ऊर्जालाई के भन्न सकिन्छ? बहुउपयोगी ऊर्जाको स्रोतका रूपमा हामी मान्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, प्रशस्त मात्रामा वा धेरै मात्रामा हामीलाई ताप चाहियो भने जीवावशेष ऊर्जा अति उपयोगी हुन्छ। अर्थात् कोइलाबाट र खनिज तेलबाट हामी के गर्न सक्छौँ? प्रशस्त मात्रामा ताप उत्पन्न गर्छौँ। यिनै कुराले गर्दा मैले अघि भने अन्य इन्धनका तुलनामा, अन्य ऊर्जाका स्रोतका तुलनामा यिनीहरू सस्तो छ, सुलभ छ, एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्न सजिलो छ, यिनीहरू बहुउपयोगी ऊर्जाका स्रोतहरू हुन्। त्यसै गरेर अत्यधिक ताप उत्पादन गर्नुपर्ने अवस्था आयो भने यिनीहरूलाई प्रयोग गर्न सकिन्छ वा यी जीवावशेष ऊर्जाले अत्यधिक ताप उत्पन्न गर्छन्। यी नै कारणहरूले गर्दा जीवावशेष ऊर्जा जुन के हो त? अनवीकरणीय ऊर्जा हुँदाहुँदै पनि यसको प्रयोग विश्वमा अहिले अत्यन्त धेरै मात्रामा भइरहेको छ। अब भाइ बहिनीहरू, हामीले जीवावशेष ऊर्जाका सम्बन्धमा केही कुराहरू छलफल गरिसक्यौँ। अब हामी जाउँ जलविद्युत। जलविद्युत भाइ बहिनीलाई थाहा भएको कुरा हो। जलविद्युत
हामी सम्पन्न छौँ, धनी छौँ, हामीले धेरैचोटि पढेका, जानेका, बुझेका कुराहरू हुन्। भाइ बहिनीहरूलाई पक्कै थाहा छ हाम्रो देशको विद्युत उत्पादन क्षमता झन्नै 83,000 मेगावाट छ। झन्नै हाम्रो क्षमता 83,000 मेगावाट उत्पादन गर्ने क्षमता छ, तर त्यो उत्पादन पुगिसकेको छैन। त्यसकारणले गर्दाखेरि हामीले अहिलेको समयलाई भनौँ कहिलेकाहीँ लोड सेडिङ खप्ने गरेका छौँ। केही वर्ष अगाडि त लामो लोड सेडिङ पनि हुन्थ्यो। अब जलविद्युत भनेको के हो त भन्दाखेरि जलबाट वा पानीको बहावबाट जुन विद्युत उत्पादन गरिन्छ त्यो विद्युतलाई नै के भनिन्छ? जलविद्युत भनिन्छ। अब सामान्यतया पानीलाई एउटा ड्याममा बाँधमा बाँधेर राखिन्छ। त्यहाँबाट आउने पाइपबाट आउने पानीले टर्बाइन घुमाइन्छ र टर्बाइनलाई जेनेरेटरमा जोडिसके पछाडि विद्युत उत्पादन हुन्छ। यो कुरा भाइ बहिनीहरूलाई थाहा छ। अब विद्युतबाट के उपकरणहरू सञ्चालित हुन्छन् भन्ने कुरा त्यो पनि राम्ररी थाहा छ। रेडियो, टेलिभिजन, एसी, हाम्रो मोबाइलहरू चार्ज गर्नु पर्यो, कम्प्युटर, ल्यापटप चलाउनु पर्यो भने यी सबैमा हामीलाई विद्युतको आवश्यकता हुन्छ, जुन हामी जलविद्युतबाट प्राप्त गर्न सक्छौँ। अब भाइ बहिनीहरू, हामीले जलविद्युतको प्रयोग अहिले संसारभरि नै बढिरहेको छ वा यसको प्रयोगलाई बढाउनु पर्छ भन्ने कुराहरू चलिरहेको छ। जलविद्युतको प्रयोग किन बढाउनु पर्छ वा जलविद्युतका के फाइदाहरू छन् भन्ने कुराको सम्बन्धमा हामी छोटकरीमा छलफल गर्न गइरहेका छौँ। जलविद्युतको उत्पादन लागत उत्पादन गर्ने बेलामा अलि बढी भए तापनि उत्पादन गर्ने लागत यसको अलि बढी छ, तर पनि दीर्घकालीन रूपमा हेर्ने हो भने जलविद्युत सस्तो भएर जान्छ। पहिले उत्पादन गर्न चाहिँ थुप्रै यसमा खर्च लाग्छ, तर हामीले एकपटक उत्पादन गर्यौं भने यसबाट निरन्तर ऊर्जा प्राप्त गरिरहन सक्ने भएकाले पनि हामीले जलविद्युतलाई प्रोत्साहन गर्नुपर्छ वा जलविद्युतबाट ऊर्जा उत्पन्न गर्नुपर्छ, विद्युत उत्पादन गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा, जलविद्युतबाट कुनै पनि प्रकारको प्रदूषण हुँदैन। यो पानीको बहावबाट टर्बाइनलाई घुमाएर त्यसमा जेनेरेटर कनेक्ट गरिसके पछाडि उत्पादन विद्युत हुने भएकाले यसमा कुनै धुलो धुवाँ उत्पादन हुँदैन। जीवावशेष ऊर्जाबाट प्राप्त ऊर्जामा धुवाँ उत्पन्न हुन्छ, यसले हाम्रो वातावरणलाई पनि बिगार्छ। तर जलविद्युत उत्पादन गर्दाखेरि कुनै पनि किसिमको प्रदूषण हुँदैन। अब भाइ बहिनीलाई एउटा प्रश्न, यो पनि सम्भावित प्रश्न हो, जलविद्युत प्रदूषण रहित ऊर्जाको स्रोत हो, व्याख्या गर्नुहोस्। अब तपाईले यो खालको प्रश्न आयो भने के गर्नु पर्यो त भन्दाखेरि जलविद्युत उत्पादन सम्बन्धी प्रक्रिया सामान्य भन्नु पर्यो। पानीलाई के गरिन्छ त, कुनै एउटा ठुलो बाँधमा सङ्कलन गरिन्छ, त्यहाँबाट त्यो बाँधबाट आएको पानीलाई कुनै एउटा पाइपमा लगेर त्यसभन्दा मुनिको ठाउँमा रहेको टर्बाइनलाई घुमाइन्छ र त्यो टर्बाइनमा जेनेरेटर कनेक्ट गरिसकेपछि जेनेरेटर जडान गरिसके पछाडि त्यहाँ विद्युत उत्पादन हुन्छ र यो प्रक्रियामा कुनै पनि प्रकारको धुलो धुवाँ उत्पादन नहुने भएकाले यसलाई प्रदूषण रहित ऊर्जाको स्रोत भनिन्छ। अब भाइ बहिनीहरूले अन्य कुरा लेख्न बिर्सिनु भयो भने पनि मात्रै जलविद्युत उत्पादनका बेला वा उत्पादन गर्ने समयमा कुनै पनि प्रकारको धुलो धुवाँ र विषाक्त ग्यास उत्पादन नहुने भएकाले यसलाई प्रदूषण रहित ऊर्जाको स्रोत भनिन्छ भन्नुभयो भने पनि हुन्छ। यसलाई भाइ बहिनीहरूले त्यसरी नै बुझिदिन पनि अनुरोध गर्छु। मैले अघि पनि चर्चा गरेको थिएँ, सँगसँगै भाइ बहिनीहरूलाई जीवावशेष ऊर्जा र जलविद्युत ऊर्जाको बीचमा फरक पनि हुने गरी, जस्तै जीवावशेष ऊर्जाले के गर्ने भयो त,
प्रदूषण निम्त्याउने भयो, यहाँ धुवा उत्पन्न हुन्छ। जलविद्युत प्रदूषण रहित ऊर्जाको स्रोत एउटा फरक पनि भयो। जीवावशेष ऊर्जा मैले अघि पनि भने यो अनवीकरणीय ऊर्जाको स्रोत हो। जलविद्युत के हो त भन्दाखेरि जलविद्युत नवीकरणीय ऊर्जाको स्रोत हो। पानी निरन्तर रूपमा बगिरहन्छ र जबसम्म पानी रहन्छ तबसम्म जलविद्युत उत्पादन गर्न सकिने भएकाले पनि जलविद्युतलाई हामी के मान्छौँ भन्दा नवीकरणीय ऊर्जाको स्रोत मान्छौँ। त्यसै गरेर जलविद्युतलाई वा विद्युतलाई प्रसारण गर्न सस्तो र सजिलो छ। जलविद्युतलाई प्रसारण गर्न सस्तो र सजिलो छ र यसको प्रयोग पनि सजिलो छ। जीवावशेष ऊर्जा र खनिज तेलको दाँजोमा जलविद्युतबाट वा विद्युतबाट ऊर्जा जुन छ त्यसलाई प्रयोग गर्न के छ त सजिलो छ। त्यसरी नै अहिलेका आधुनिक उपकरणहरू तपाईहरु अहिले पक्कै रेडियो सुनिरहनु भएको छ वा इन्टरनेट मार्फत मोबाइल मार्फत हेरिराख्नु भएको छ, सुनिरहनु भएको छ भन्दा यी तपाईले अहिले हालमै चलाइरहेका उपकरणहरू पनि के हुन् त विद्युतबाट सञ्चालित उपकरण हुन्। अहिलेका आधुनिक उपकरणहरू अधिकांश केबाट सञ्चालित छन् त विद्युतबाट सञ्चालित छन्, जलविद्युत। त्यसकारणले पनि जलविद्युतको उत्पादनलाई के गर्नुपर्छ त प्रमोट गर्नुपर्छ, यसलाई उत्साहित गर्नुपर्छ। र भाइ बहिनीहरूलाई कहिलेकाहीँ जलविद्युतका फाइदाहरू के हुन् भनेर सोधो भने यिनै बुदाहरूलाई लेख्न सक्नुहुन्छ। फरकका कुराहरू पनि हामीले यहाँ गर्यौं। र नेपालको सन्दर्भमा नेपाल सरकारले जलविद्युतको उत्पादनलाई बढी प्राथमिकताका साथमा राखेको छ, यो कुराको पुष्टि गर्नुहोस् भन्ने प्रश्न पनि आउन सक्छ। यसमा भाइ बहिनीहरू हामीले अघि नै भन्यौं, हाम्रो देश प्राकृतिक रूपले नै जलविद्युतका हिसाबमा सम्पन्न छ। हाम्रो देशमा करिब 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। यदि हामीले यो मात्रामा विद्युत उत्पादन गर्न सक्यौं भने हाम्रो देशको अर्थतन्त्र पक्कै पनि बलियो भएर जान्छ। त्यसकारणले पनि र यसले कुनै पनि प्रकारको प्रदूषण नगर्ने भएकाले, यसलाई उपयोग गर्न सजिलो हुने भएकाले र अहिलेका आधुनिक उपकरणहरू जे जस्ता मोबाइल, टेलिभिजन, कम्प्युटर जस्ता आधुनिक उपकरणहरू चाहिँ विद्युतबाट चल्ने भएकाले पनि यी कुराहरूलाई हामीले के गर्नुपर्छ त प्राथमिकतामा राख्नुपर्छ। नेपाल सरकारले यसलाई अगाडि बढाउनका लागि प्रयास गरिरहेको छ र यो पक्कै पनि गर्नुपर्ने कुराहरू। अब हामीले छलफल गरिसकेका छौं। छलफल गर्दै जाँदाखेरि हामीले के देख्यौं त भन्दाखेरि अधिकांश प्रयोगमा आएका ऊर्जाका स्रोतहरूमा जीवावशेष ऊर्जा र विद्युतहरू नै हुन्। यसमध्येमा पनि अनवीकरणीय ऊर्जाको स्रोत जस्तै जीवावशेष ऊर्जा भयो, अनवीकरणीय ऊर्जाका स्रोतहरूले झन्नै 75% भाग ओगटेको छ। वा हामीले जे जति ऊर्जालाई प्रयोग गरिरहेका छौं, जे जति शक्तिका स्रोतहरूलाई प्रयोग गरिरहेका छौं, त्यसको 75% भाग चाहिँ अनवीकरणीय ऊर्जाको स्रोत। हामीले अघि नै भन्यौं, अनवीकरणीय ऊर्जाको स्रोत भनेको एक पटक प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्न सकिँदैन। अनि यसलाई बनाउन पनि लामो समय लाग्छ, लाखौं वर्षको समय लाग्छ। त्यसो हुनाले अब हामीले यसरी नै गर्दै जाने हो भने समस्या हुन्छ, गाह्रो हुन्छ, हामीलाई ऊर्जाको संकट आउँछ। त्यसकारणले गर्दा हामीले केही ऊर्जाका वैकल्पिक स्रोतहरूको बारेमा जान्नुपर्छ वा ऊर्जाका वैकल्पिक स्रोतहरूको प्रयोग गर्नुपर्छ। वैकल्पिक स्रोतहरू हामीले अघि नै कुरा गरिसक्यौं। ऊर्जाको अहिले प्रयोग भएको वर्तमान सन्दर्भलाई हेर्ने हो भने झन्नै 75%
ऊर्जाका स्रोतहरू चाहिँ अनवीकरणीय ऊर्जाद्वारा चलिरहेको छ, सञ्चालन गरिएको छ। त्यसो हुँदाखेरि अहिलेका प्रयोगमा आएका अत्यधिक मात्रामा प्रयोगमा आएका जीवावशेष ऊर्जा र विद्युत वा जलविद्युत को साटो वा तिनीहरूले गर्न सक्ने वैकल्पिक भनेको अहिले जुन ऊर्जाका स्रोतहरू छन् त्यसको विकल्पमा त्यसले गर्न सक्ने काम गर्ने अन्य स्रोतहरू छन् कि छैनन् भन्दाखेरि पक्कै पनि छन्। अहिले जुन हामीले जीवावशेष ऊर्जा र जलविद्युत वा विद्युत हाम्रा मुख्य ऊर्जाका स्रोतहरू हुन्, तिनीहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई नै के भनिन्छ त? ऊर्जाका वैकल्पिक स्रोतहरू भनिन्छ, जसमध्येमा एउटा छ जैविक ऊर्जा। जैविक ऊर्जा जसलाई हामी बायोफ्युल भन्छौँ। त्यसै गरेर दोस्रो छ न्युक्लियर ऊर्जा। त्यसै गरेर तेस्रो छ ज्वारभाटा ऊर्जा। त्यसै गरेर अर्को छ वायु ऊर्जा। त्यसै गरेर अर्को छ जियो थर्मल ऊर्जा र अर्को छ सौर ऊर्जा। ऊर्जाका वैकल्पिक स्रोतहरू अहिले प्रयोगमा आइरहेका जीवावशेष ऊर्जा र विद्युत जलविद्युतको विकल्पको रूपमा प्रयोग गर्न सकिने अन्य ऊर्जाका स्रोतहरू के छन् त? वा ऊर्जाका वैकल्पिक स्रोतहरू के हुन् भन्ने प्रश्न भाइ बहिनीहरूलाई परीक्षामा आयो भने वैकल्पिक स्रोतहरू, ऊर्जाका वैकल्पिक स्रोतहरूमा यहाँहरूले जैविक ऊर्जा, न्युक्लियर ऊर्जा, ज्वारभाटा ऊर्जा, वायु ऊर्जा, जियोथर्मल ऊर्जा र सौर्य ऊर्जालाई लेख्न सक्नुहुन्छ। अब यी सबै ऊर्जाहरूका बारेमा हामी छोटकरीमा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। अब जैविक ऊर्जा भनेको के हो त भन्दा, जैविक ऊर्जा भनेको के हो भन्नुहुन्छ भने वनस्पतिका, जैविक ऊर्जा भनेको के हो त भन्दाखेरि वनस्पतिका विभिन्न भागहरू, जसलाई हामी ससाना टुक्राहरूलाई बायोमास पनि भन्ने गर्छौँ, तथा जनावरहरूको गोबरबाट प्राप्त गरिने ऊर्जालाई हामी जैविक ऊर्जा भन्छौँ। जैविक ऊर्जा भनेको के रहेछ त भन्दाखेरि वनस्पतिका विभिन्न भागहरू तथा जनावरहरूको गोबरबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। अब जैविक ऊर्जा एउटा वैकल्पिक स्रोत हो। भाइ बहिनीहरूलाई विगतका धेरै चोटिका एससी परीक्षामा पनि नेपाल सरकारले जैविक ऊर्जालाई अत्यधिक महत्त्व दिएर केही अनुदानहरू पनि दिएको छ, किन भन्ने जस्ता प्रश्नहरू सोधेको छ। अब दुईटा कुरा छन्, मुख्य दुईटा कुरा भए। एउटा जैविक ऊर्जा के हो त भन्दाखेरि नवीकरणीय ऊर्जाको स्रोत हो। अब ऊर्जाको विकल्प हामीले पहिले नै के कुरा जान्नु पर्यो भन्दाखेरि हामीले विकल्पका रूपमा खोजेका छौँ। जीवावशेष ऊर्जाको विकल्पका रूपमा फेरि अनवीकरणीय खोज्यौँ भने त भएन। त्यसो हुँदाखेरि अब खोजिने जुन विकल्पका रूपमा वैकल्पिक स्रोतहरू के हुनु पर्यो त भन्दा नवीकरणीय ऊर्जाका स्रोतहरू हुनु पर्यो। अब जैविक ऊर्जा के हो त भन्दाखेरि नवीकरणीय ऊर्जाको स्रोत हो। दोस्रो, हाम्रो देश कस्तो देश? हाम्रो देश कृषि प्रधान देश। हाम्रो देशमा वनस्पति प्रशस्त मात्रामा छन्। हरियो वन नेपालको धन।
हाम्रोमा वन जङ्गल छ, वनस्पतिहरू प्रशस्त मात्रामा छन्, कृषि प्रधान देश हो, हामीले गाई बाख्रा भैँसीहरू प्रशस्त मात्रामा पालेका छौँ। त्यसकारणले हामीसँग प्रशस्त मात्रामा बायोमास छ, प्रशस्त मात्रामा गोबर छ र त्यसबाट हामी के गर्न सक्छौँ त ऊर्जा उत्पादन गर्न सक्छौँ। र त्यो ऊर्जा कस्तो ऊर्जा हो भन्दा नवीकरणीय ऊर्जा हो। यसका साथसाथै यसले उत्पादन गर्दाखेरि यहाँबाट जुन हामी ऊर्जा उत्पादन गर्छौँ यिनीहरूलाई बाल्दाखेरि पनि विषाक्त ग्यास उत्पादन हुँदैन। त्यसकारणले पनि नेपाल सरकारले जैविक ऊर्जालाई के गरेको छ, प्रवर्धन गरेको छ। मैले फेरि बुदाहरू दोहोर्याउन चाहे। एउटा कुरा यो नवीकरणीय ऊर्जाको स्रोत हो। दोस्रो, हाम्रो देश कृषि प्रधान मुलुक भएकाले यहाँ हामीसँग प्रशस्त मात्रामा बोट बिरुवाहरू हुने भए, हामीसँग गाई भैँसीहरू प्रशस्त मात्रामा हामीले पाल्ने भयो र त्यहाँबाट गोबर पनि प्राप्त हुने भयो। त्यसकारणले हाम्रा लागि जैविक ऊर्जाको के हुने भयो त, सुहाउँदो हुने भयो। त्यसकारणले नै नेपाल सरकारले जैविक ऊर्जाको उत्पादनमा प्रवर्धनमा निकै चनाखो दिएको छ, चासो दिएको छ, विभिन्न अनुदानहरू उपलब्ध गराएको छ र यसबाट विषाक्त ग्यासहरू पनि उत्पादन नहुने भएकाले यो वातावरण मैत्री पनि छ। अब भाइ बहिनीहरू, हामी दोस्रो बुदा न्युक्लियर ऊर्जा। अब न्युक्लियर ऊर्जा भनेको चाहिँ के हो भन्नुहुन्छ भने दुईटा प्रक्रिया छन् न्युक्लियर ऊर्जामा। एउटालाई न्युक्लियर फ्युजन र अर्कोलाई न्युक्लियर फिसन प्रक्रिया भनिन्छ। अब न्युक्लियर ऊर्जा भनेको के हो भन्दाखेरि न्युक्लियर फ्युजन र न्युक्लियर फिसन प्रक्रियाद्वारा उत्पादित ऊर्जालाई न्युक्लियर ऊर्जा भनिन्छ। न्युक्लियर फ्युजन र न्युक्लियर फिसन प्रक्रियाद्वारा उत्पादित वा उत्पन्न हुने ऊर्जालाई नै के भनिन्छ त, न्युक्लियर ऊर्जा भनिन्छ। अब प्रश्न फेरि यहाँ अरु थपियो, न्युक्लियर फ्युजन भनेको के हो, न्युक्लियर फिसन भनेको के हो भने अत्यधिक ताप र चापको उपस्थितिमा साना तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्वको परमाणु बन्ने। विशेष गरेर हाइड्रोजनका परमाणुहरू संयोजन भई हिलियमका परमाणु बन्ने। त्यसरी नै हिलियमका त्योभन्दा ठुलो तत्त्वको परमाणु बन्ने जुन प्रक्रिया छ त्यसलाई न्युक्लियर फ्युजन भनिन्छ। अब भाइ बहिनीले के सम्झिँदा भयो भन्दाखेरि हाइड्रोजन परमाणु छोटकरीमा भन्नुपर्दा अत्यन्त सानो तत्त्व, जस्तै हाइड्रोजन तत्त्वका परमाणुहरू अत्यधिक ताप र चापको उपस्थितिमा हिलियमका परमाणुमा परिवर्तन हुने प्रक्रियालाई नै के भनिन्छ, न्युक्लियर फ्युजन भनिन्छ। र यो न्युक्लियर फ्युजन प्रक्रिया ताराहरूमा अत्यन्त तातो वस्तु, तातो पिण्डमा मात्रै सम्भव छ। र हामीले सूर्यबाट अघि जुन हामीले कुरा गर्यौं, जुन ऊर्जा प्राप्त गरिरहेका छौं, सूर्यबाट जुन ऊर्जा प्राप्त गरिरहेका छौं त्यो के हो त, न्युक्लियर फ्युजन प्रक्रियाबाट उत्पन्न भएको ऊर्जा हो। अब त्यसै गरेर न्युक्लियर फिसन प्रक्रिया के हो त भन्ने कुरा आउँछ। कुनै ठुलो परमाणु, ठुलो तत्त्वको परमाणुलाई खास गरेर रेडियोधर्मी तत्त्वका परमाणुलाई, रेडियोधर्मी तत्त्वहरूमा युरेनियम, प्लुटोनियम, रेडियोधर्मी तत्त्वहरूमा युरेनियम, यो पनि एउटा सम्भावित प्रश्न हो, युरेनियम, प्लुटोनियम,
जस्ता रेडियोधर्मी तत्त्वका परमाणुलाई, यसमा पनि विशेष गरेर युरेनियम नै प्रयोग गरिन्छ, ती तत्त्वका परमाणुलाई स्वतन्त्र न्युट्रनले हिर्काउँदाखेरि ती साना तत्त्वका परमाणुमा परिवर्तित हुन्छन् र यसरी ठुलो तत्त्वको परमाणु सानो तत्त्वको परमाणुमा टुक्रिने प्रक्रियालाई चाहिँ के भनिन्छ? फ्युजन भनिन्छ। भाइ बहिनीहरूले एउटा जान्नुपर्ने कुरा, फ्युजन भनेको जोडिनु हो। साना तत्त्वका परमाणु जोडिएर ठुलो तत्त्वको परमाणु बन्छ भने फ्युजनमा चाहिँ ठुलो तत्त्वको परमाणु स्वतन्त्र न्युट्रनले हिर्काउँदाखेरि टुक्रिएर सानो तत्त्वको परमाणु बन्छ, जसलाई न्युक्लियर फ्युजन भनिन्छ। र यो प्रक्रियामा केही पिण्ड नाश हुन्छ। अब त्यो नाश भएको पिण्ड चाहिँ केमा परिवर्तन हुन्छ? ऊर्जामा परिवर्तन हुन्छ, जसको गणना आइन्स्टाइनको अति प्रसिद्ध सूत्र E बराबर mc² बाट हामी के गर्न सक्छौं? निकाल्न सक्छौं। यहाँ E भनेको उत्पन्न भएको ऊर्जा हो, m भनेको न्युक्लियर फ्युजन प्रक्रियामा जति पिण्ड नाश भयो त्यो पिण्ड हो, र c भनेको प्रकाशको गति हो। भाइ बहिनीहरूलाई थाहा छ शून्यमा वा हावामा प्रकाशको गति कति छ? 3 लाख किलोमिटर प्रति सेकेन्ड। अब यीबाट हेरौँ 3 लाखको वर्ग गर्दा कति आउँछ र त्यसलाई जति सानो पिण्ड हुने हो भने पनि त्यसबाट अत्यन्त धेरै मात्रामा ऊर्जा उत्पन्न हुन्छ। त्यहाँबाट अर्को छ हाम्रो ज्वारभाटा ऊर्जा। अब भाइ बहिनीहरूलाई न्युक्लियर फ्युजन र न्युक्लियर फिसनको फरक पनि सोध्न सक्छ। एउटा मैले अघि नै भने, न्युक्लियर फ्युजन भनेको दुईवटा साना तत्त्वका परमाणु संयोजन भएर ठुला तत्त्वका परमाणु बन्ने हो। हाइड्रोजनका परमाणुहरू संयोजन भएर हिलियमका परमाणुहरू बन्ने हो। त्यस्तै फिसनमा ठुलो तत्त्वका परमाणुहरू टुक्रिएर सानो तत्त्वका परमाणुमा टुक्रिने हो। यो न्युक्लियर फ्युजन प्रक्रिया अत्यधिक ताप र चापको उपस्थितिमा मात्रै, तारामा मात्रै सम्भव छ भने यसलाई फिसन प्रक्रियालाई चाहिँ नियन्त्रित रहेर प्रयोगशालामा उत्पादन गर्न सकिन्छ वा न्युक्लियर भट्टीमा यसको उत्पादन गरिन्छ। अब हामी जाउँ ज्वारभाटा ऊर्जा। ज्वारभाटा भनेको थाहा छँदैछ, समुद्रमा उठ्ने ज्वारभाटा। समुद्रमा जब समुद्रको छेउमा एउटा ठुलो बाँध बानिन्छ र जब समुद्रमा छाल उठ्छ, ज्वारभाटा आउँछ, त्यो समुद्रको पानी त्यो बाँधमा सङ्कलित हुन्छ र त्यहाँ सङ्कलित भएको पानीलाई पाइपद्वारा पुनः समुद्रतिर नै फर्काएर पानीलाई पुनः एक समुद्रतिर नै फर्काइन्छ र त्यहाँ टर्बाइन राखिन्छ। टर्बाइनलाई त्यो पानीको वेगले टर्बाइन घुमाएर त्यहाँ जेनेरेटर जडान गरेर त्यहाँबाट उत्पादन गरिन्छ र यसरी ज्वारभाटाबाट प्राप्त गरिने ऊर्जालाई के भनिन्छ? ज्वारभाटा ऊर्जा भनिन्छ। भाइ बहिनीहरूले एउटा ध्यान दिनुपर्ने कुरा, नेपालका लागि उत्तम वैकल्पिक स्रोतमा यो ज्वारभाटा ऊर्जा पर्दैन वा ज्वारभाटा ऊर्जा नेपालका लागि उपयुक्त वैकल्पिक स्रोत होइन, किनभने हाम्रो देशमा समुद्र छैन। त्यसै गरेर वायु ऊर्जा भनेको के हो भन्दाखेरि निरन्तर बगिरहने हावाबाट उत्पादन हुने ऊर्जालाई वायु ऊर्जा भनिन्छ। भाइ बहिनीहरूलाई थाहा भएको कुरा हो। अब अर्को छ जियोथर्मल ऊर्जा। जियो भनेको पृथ्वी, थर्मल भनेको तातोपना। पृथ्वीको भित्री भागमा जहाँ अत्यन्त तातो छ त्यो ठाउँमा कुनै माध्यमबाट त्यहाँ पानी पुर्याइयो भने, जस्तै तातो कति हुन्छ भन्नुहुन्छ भने भूकम्प, ज्वालामुखी, विशेष गरेर ज्वालामुखी सक्रिय रहेको बेलामा पृथ्वीको भित्री सतहमा प्रति किलोमिटर 80 डिग्री सेल्सियसले तापक्रम बढ्छ भने अरू सामान्य क्षेत्रमा प्रति किलोमिटरको गहिराइमा 30 किलोमिटरले बढ्छ।
बढ्छ। 80 डिग्री सेल्सियस ज्वालामुखी सक्रिय भएको ठाउँमा र अरू सामान्य ठाउँमा कति 30 डिग्री सेल्सियसले तापक्रम बढ्छ। र यसरी पृथ्वीको भित्री भागमा हामी जति भित्र जाँदै गर्छौं त्यति नै तापक्रम बढ्दै जान्छ र त्यहाँभित्र त्यो तापक्रम भएको ठाउँमा यदि हामीले पानी पुर्याउन सक्यौं भने त्यो पानी केमा परिणत हुन्छ त बाफमा परिणत हुन्छ र त्यो बाफबाट त्यो तापक्रमबाट उत्पन्न हुने ऊर्जालाई जियोथर्मल ऊर्जा भनिन्छ। वा यसलाई परिभाषामा लेख्नु पर्दा यसरी हामी लेख्न सक्छौं पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गरिने ऊर्जालाई जियो भनेको मैले अघि नै भने पृथ्वी, थर्मल भनेको तातो, पृथ्वीको भित्री भागमा रहेको जुन तातोपना छ हो त्यो तातोपनाबाट जुन ऊर्जा प्राप्त गरिन्छ त्यो ऊर्जालाई नै के भनिने भयो जियोथर्मल ऊर्जा भनिन्छ। र ऊर्जाको अर्को वैकल्पिक स्रोतका रूपमा रहेको छ सौर्य ऊर्जा। भाइ बहिनीहरूलाई राम्ररी थाहा छ, हामीले हाम्रा घरमा हाम्रा विद्यालयमा सोलर प्यानल जडान गरेका छौं। त्यो सोलर प्यानलबाट हामीले ऊर्जा प्राप्त गर्ने गरेका छौं र यसरी प्राप्त ऊर्जालाई सोलर प्यानलको माध्यमबाट सूर्यबाट प्राप्त हुने ऊर्जालाई के भनिन्छ त सौर्य ऊर्जा भनिन्छ। अब सौर्य ऊर्जाका उपयोग पनि भाइ बहिनीहरूलाई राम्ररी थाहा छ। अब हामीले अघिकै छलफल गरे अनुसार नै अघि हामीले कुरा गरेका थियौं अहिले विश्वको 75% ऊर्जाको खपत अनवीकरणीय ऊर्जाको स्रोतबाट भइरहेको छ। यदि यही अवस्था रहिरहने हो भने निकट भविष्यमा हामीले ठुलो ऊर्जाको अभाव झेल्नु पर्ने हुन्छ र अनवीकरणीय ऊर्जाको स्रोतको निरन्तर प्रयोगले गर्दा निकट भविष्यमा पृथ्वीमा ऊर्जाको ठुलो संकट देखा पर्ने अवस्था छ, जसलाई के भनिन्छ ऊर्जा संकट भनिन्छ। ऊर्जा संकट भनेको के रहेछ त भाइ बहिनीहरू? अहिले हामीले अनवीकरणीय ऊर्जाको प्रयोग अत्यधिक गरिरहेका छौं। यदि यो अनवीकरणीय ऊर्जाको प्रयोगलाई निरन्तरता दिइ नै राख्ने हो भने निकट भविष्यमा हामीले ऊर्जाको ठुलो अभाव झेल्नु पर्ने हुन्छ। त्यो स्थितिलाई नै के भनिन्छ ऊर्जा संकट भनिन्छ। अब यो ऊर्जा संकटबाट बच्ने उपाय चाहिँ के त भन्दा अघि नै हामीले कुरा गरिसकेका छौं ऊर्जाका वैकल्पिक स्रोतहरूको प्रयोग गर्ने। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो भाइ बहिनीहरूको परीक्षाको लागि। ऊर्जा संकट भनेको के हो, ऊर्जा संकटबाट बच्नका लागि के उपाय गर्नुपर्छ? ऊर्जा संकट भनेको अनवीकरण ऊर्जाको निरन्तर प्रयोगका कारणले गर्दा निकट भविष्यमा आइपर्ने ऊर्जाको अभाव वा ऊर्जाको संकटलाई नै ऊर्जा संकट भनिन्छ। र यसबाट बच्नका लागि के गर्ने त भन्दाखेरि ऊर्जाका वैकल्पिक स्रोतहरूको प्रयोग गर्ने। अघि हामीले छलफल गरेका थियौं ऊर्जाका वैकल्पिक स्रोतहरूको बारेमा। ती ऊर्जाका वैकल्पिक स्रोतहरूलाई प्रयोग गर्ने। अब अहिले भएका जुन ऊर्जाका स्रोतहरू छन् तिनीहरूलाई के भएर गर्ने त भन्दाखेरि मितव्ययी भएर प्रयोग गर्ने भन्नाले आवश्यक परेमा मात्रै अनवीकरणीय ऊर्जालाई खर्च गर्ने, खपत गर्ने र ऊर्जाको संरक्षण गर्ने। र यदि हामीले ऊर्जाको प्रयोग मितव्ययी भएर प्रयोग गर्यौं, उचित रूपमा संरक्षण गर्यौं र ऊर्जाको वैकल्पिक स्रोतहरूलाई विकास गर्यौं भने हामीले ऊर्जा संकट बेहोर्नु पर्दैन वा ऊर्जा संकटलाई अझ पर धकेल्न सक्छौं। र यिनै विषयवस्तुहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न प्रश्नपत्र सङ्गालोहरूमा पनि हेर्नुहोस्, छलफल गर्नुहोस्।
र तयारी गर्नुहोस् भन्दै आजको कक्षाबाट म भवानी शङ्कर ढकाल यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।